नमस्कार, टिभी पञ्चली 8K मा यहाँहरूलाई स्वागत छ। नेकपा माओवादी केन्द्र शङ्खरापुर नगर समितिको दोस्रो नगर सम्मेलन शङ्खरापुर नगरपालिका वडा नम्बर 3 चर्सिङ पौवा काठमाडौँमा भव्यताको साथ सम्पन्न भएको छ। यस कार्यक्रममा विशेष अतिथिका रूपमा भूमि व्यवस्था सहकारी तथा गरिबी मन्त्रालयको मन्त्री माननीय शशि श्रेष्ठको उपस्थितिमा सम्पन्न भएको छ। यस सम्मेलनको उद्घाटन नेकपा माओवादीको अध्यक्ष श्री पुष्पकमल दाहाल ज्यूको भिडियो प्रसारण मन्तव्यबाट उद्घाटन भएको हो। 753 वटा पालिकाहरूमा नगर सम्मेलन गर्ने र पुराना नगर कमिटीका सदस्यहरू भङ्ग गरी नयाँ सदस्य चयन गरी पार्टी सदस्यहरूलाई अझ सबल र मजबुत बनाउने यस सम्मेलनको उद्देश्य रहेको छ। यसै शङ्खरापुर नगरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। तपाईँ हामी सबैलाई थाहा छ, आज हामी देशको सबै ठाउँमा नगर र गाउँपालिकाको सम्मेलनको उद्घाटन सत्र कार्यक्रमहरू देशैभरि सफल पारिराखेका छौँ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष कमरेड प्रचण्डबाट अघि 1 बजे देशैभरिको सम्मेलनलाई सम्बोधन गरिसक्नु भएको छ। तपाईँ हामीले पनि अध्यक्ष कमरेडको सम्बोधन केही सुनिसकेका छौँ। साँच्ची नै हामी राष्ट्रिय सम्मेलनसम्म जाँदैछौँ र देशलाई स्वाधीन बनाउनको निम्ति देशमा भएका विकृति विसङ्गतिहरू, पार्टीभित्र रहेका पनि विकृति विसङ्गतिहरूलाई हामीले आन्तरिक ढङ्गबाट छलफल बहस र विचारबाट अनुमोदन गर्दै देशको नेतृत्व एउटा सक्षम सबल नेतृत्व बनाउनको निम्ति हामी आज यतिखेर देशैभरि पार्टीको निर्देशनलाई पालना गर्दै हाम्रो शङ्खरापुर नगरपालिकामा पनि हामी त्यो काम गर्न गइराखेका छौँ। यो कुराहरू तपाईँ हामी सबैलाई अवगत नै छ। कमरेडहरू, हाम्रो पार्टी हिजो 10 वर्षको महान जनयुद्ध, 19 दिनको आन्दोलन, 62-63 पछाडिको 64 को चुनाव, 70 को चुनाव हुँदै स्थानीय चुनाव हुँदै 74 को चुनावसम्म आइपुग्दाखेरि हाम्रो बिचमा ठुल्ठुला दुर्घटनाहरू भए, विभाजनहरू भए, पार्टीहरू टुटफुट र विभाजनमा गए। तपाईँ हामी पनि टुटफुट र विभाजनमा रमायौँ। त्यो स्थितिमा हामी आज फेरि एकजुट भएका छौँ। हामी 64 सालको स्थितिमा हाम्रो पार्टीलाई फर्काउनको निम्ति तपाईँ हामी सबैको अथक प्रयास, मेहनत, सबैको एउटा ठुलो त्याग, तपस्या, सङ्घर्षले मात्र पार्टी यो ठाउँमा आएको छ र पार्टीको नेतृत्वले पनि अहिले देशभरि एउटा सही खालको नीति लिएर सबैलाई गाउँ गाउँमा फर्क, टोल टोलमा फर्क, नगर नगरमा फर्क भनेर पार्टीले एउटा निर्देशन दिइराखेको स्थितिमा हामी गाउँ गाउँमा आएका छौँ। तपाईँ हामी सबैलाई थाहा छ, जनताले एउटा सेवक चाहेको छ, न कि जनतालाई सेवाभन्दा अर्थकै गर्ने तत्त्व चाहिराखेको छ। त्यसकारणले माओवादी मात्र त्यस्तो पार्टी हो, माओवादीका कार्यकर्ता मात्रै त्यस्तो पार्टी हो। जनताको सुख दुःखमा, जनताको अप्ठ्यारोहरूमा हिजो 10 वर्षको जनयुद्धदेखि अहिलेसम्म आउँदाखेरि हामी जनताकै बिचमा रहेको कारणले पनि हामी जनआधारित क्याडरहरूको पार्टी बनाउन गइराखेका छौँ। जनताद्वारा निर्वाचित गरेर नयाँ टिम बनाउनको निम्ति गइराखेका छौँ र यो टिमले साँच्चीकै देश र जनताको पक्षमा काम गर्नेछ, देश र जनताको सुख र दुःखमा साथ दिनेछ। हाम्रा यस क्षेत्र, यो नगरभरिको सबै दुःख पीर मर्कामा हाम्रो पार्टी जनताको घर दैलोमा जानेछ र फेरि पनि पहिलाकै जस्तो स्थितिमा पुग्नेछ भन्ने विश्वास मैले लिएको छु र सम्पूर्ण कमरेडहरूलाई पार्टीले अगाडि सारेको नीतिभन्दा बाहिर अराजक ढङ्गले जान छुट छैन। पार्टीको नीति नियमभन्दा बाहिर हामीले जनताका विरुद्ध जान हुँदैन भन्ने कुरो यत्रो आन्दोलनबाट पछाडिबाट थाहा पाइसकेका छौँ। त्यसकारणले पार्टीको विरुद्धमा जाने छुट कसैलाई पनि छैन। पार्टीले जनताको संरक्षण गर्ने, कार्यकर्ताको संरक्षण गर्ने, जनताका सुख दुःखमा हाम्रो पार्टीले गर्नुपर्ने सबै खालका सहयोगहरू हाम्रो तर्फबाट हुनेछ र यो सम्मेलनमा साँच्चीकै तपाईँहरूको, युवाहरूको, महिलाहरूको, विद्यार्थीहरूको, सबै किसान, मजदुर सबैको एउटा व्यापक उपस्थिति रहेको छ र पार्टी सङ्गठनमा पनि त्यस्तै खालले महिलाहरूको प्रतिशत 35%, दलितहरूको प्रतिशत, युवाहरूको प्रतिशत र सबैको समावेशी पार्टी बनाएर अगाडि बढ्नुपर्नेछ, न कि हामी पहिलाको जस्तै हाम्रो टिम, सानो टिम लिएर हिँड्ने
त्यो छुट पार्टीले दिएको छैन र यो नगर सम्मेलनले पनि त्यो छुट पाउने छैन र पार्टीलाई चुस्त दुरुस्त बनाउँदै अगाडि बढ्नको निम्ति महिलाहरूलाई अगाडि बढाउन जरुरी छ। महिलाहरूलाई सबै क्षेत्रमा, राज्यका सबै निकायमा, नीति नियममा, संविधानमा, पार्टीका विधानहरूमा समावेशी बनाउने, 50% पुर्याउने भनेर आइराखेको स्थितिमा हामीले त्यही अनुसार गर्दै जानुपर्छ। युवाहरूलाई पनि पार्टीका सबै निकायहरूमा अगाडि बढाउने, सरकारका सबै निकायहरूमा अगाडि बढाउने भनेर नीति आइसकेपछि हामी त्यही नीति अनुसार जानुपर्छ। त्यसकारणले यो सम्मेलन भव्य र सभ्य रूपमा सम्पन्न गर्ने तपाईँ हाम्रो दायित्व छ र यो हुन्छ। त्यसै गरी आज नेपाल कम्युनिस्ट पार्टी माओवादीले किन समाजवादको नारा लिएर अगाडि बढ्यो, हिजो किन 10 वर्षको जनयुद्ध सुरु गर्यो, यी कुराहरू तपाईँ हामी सबैलाई अवगतै छ। हेपिएका, उत्पीडनमा परेका, अन्यायमा परेका, शोषणमा परेका सम्पूर्ण जाति जनजातिहरू, महिला, दलित र सबैका अधिकारहरूलाई राज्यको सबै क्षेत्रमा संविधानमा लिपिबद्ध गरेर अगाडि बढिरहेको स्थितिमा अब त्यो अधिकार लिनको निम्ति तपाईँ हामी सबै जाग्नुपर्छ। तपाईँ हामी आफ्नो अधिकार लिनको निम्ति घर घरबाट एउटा खालको राज्यका सबै स्थानीय निकाय, केन्द्र, प्रदेशका सबै क्षेत्रमा हाम्रो प्रतिनिधित्व हुन पाउनुपर्छ। अनि मात्र हामी अगाडि बढ्न सक्छौँ, अनि मात्रै हामीले चाहेको देश विकास गर्न सक्छौँ। उपभोक्ता समितिहरू, सहकारीहरू, कृषि संस्थाहरू, सबै क्षेत्रहरूमा हामी लाग्न जरुरी छ। महिलाहरूको उपस्थिति, पुरुषहरूको उपस्थिति, विद्यार्थीहरूको उपस्थिति, युवाहरूको सबैको प्रतिनिधित्व हुन जरुरी छ। र ज्येष्ठ नागरिकहरू, ज्येष्ठ कम्युनिस्ट मञ्चमा बस्ने कुराहरू, ज्येष्ठ नागरिकहरू सल्लाहकार समितिमा बस्ने कुराहरू र पार्टी कतै ट्र्याकमा जान्छ, ट्र्याकभन्दा बाहिर जाँदैछ, जनताको विरुद्धमा जाँदैछ, कार्यकर्ताहरू त्यो अराजक ढङ्गले जाँदैछ भने पनि तपाईँहरूको सल्लाह सुझावहरू महत्त्वपूर्ण हुनेछ। त्यसको निम्ति आज बन्ने सङ्गठन अवश्य पनि 2 नम्बर निर्वाचन क्षेत्र यो शङ्खरापुर नगर र काठमाडौँ जिल्लालाई नै झकझगाउने खालको हुन जरुरी छ। यसले त्यस खालको नेतृत्व चयन गरोस् र सबै समावेशी समानुपातिक ढङ्गले पार्टीको कमिटीलाई पनि अगाडि बढाओस् भन्दै निर्वाचित हुने अब बन्ने टिमलाई म अग्रिम बधाई तथा शुभकामना दिँदै देश र जनताको निम्ति, सबै सर्वहारा वर्गको निम्ति पार्टी सदैव अगाडि बढिरहनेछ र हामी सबै त्यसमा साथ र सहयोग सहित अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै फेरि पनि सबै अब निर्वाचित हुँदै कमिटीलाई बधाई तथा शुभकामना दिँदै मेरो आफ्नो छोटो भनाइ अन्त्य गर्छु। समय थोरै छ, त्यसैले म संक्षिप्तमा शङ्करापुर नगरपालिका वडा नम्बर 3 को सन्दर्भमा म यहाँको वडा अध्यक्ष भएको हैसियतले र यहाँको जनप्रतिनिधि भएको नाताले र त्यसमा पनि समग्रमा सबै जनप्रतिनिधिहरू हुँदै गर्दा शङ्करापुर नगरपालिका वडा नम्बर 3 मात्र अर्थात् काठमाडौँको पूर्वी भेगमा हामीले यो नगरको वडा नम्बर 3 लाई प्रतिनिधित्व गर्ने अवसर हामीलाई दिनुभएको यस भेगका जनताप्रति फेरि म शिर झुकाएर अभिवादन व्यक्त गर्न चाहन्छु। अवस्था यो थियो, समय जटिल थियो, घर्किँदै गइरहेको अवस्था थियो, जुन समयमा सम्भवतः हामी माथि धेरै किसिमको एउटा अनुमान गर्दथे। माओवादी अब कहाँ हुन्छ, माओवादी अब के हुन्छ, माओवादी अब कसले चिन्छ, माओवादीलाई के गर्नु सक्छ र माओवादी को हो भन्ने सन्दर्भमा निकै ठुलो चर्चा परिचर्चा चलिरहेको बखत हामीले जुन खालको अवसर यहाँ प्राप्त गर्यौं, जुन अवसरको बावजुद हामीले शङ्करापुर नगरपालिका वडा नम्बर 3 अर्थात् सिंहै नगरपालिका मध्येमा एउटा वडा शङ्करपुर नगरपालिका वडा नम्बर 3, जुन वडा पर्यटकीय दृष्टिकोणले पनि त्यत्तिकै सम्पन्न छ, कृषिको हिसाबले त्यत्तिकै उर्वरा छ र यहाँ सबै नागरिकहरू एकदम एउटा आफ्नो समावेशिता समानुपातिकमा विश्वास गर्दै अगाडि बढिरहेको हामी सबै नागरिकहरूलाई हामीले यहाँ प्रतिनिधित्व गर्ने अवसर पाउँदै गर्दा हामीले शङ्करपुर नगरपालिका वडा नम्बर 3 मा के गर्यौं समग्रमा छोटो म संक्षिप्त विवरण पेश गर्न चाहन्छु। हामी निर्वाचन हुँदा पहिलो वर्ष त लगभग अलिकति ऐन बनेको थिएन, कर्मचारी थिएन, एवं रीतिले फेरि धेरै वर्षसम्म जनप्रतिनिधिविहीन
नगरपालिका जनप्रतिनिधिविहीन हाम्रो ओडा एकदम आकुल व्याकुल भएर बसेको अवस्थामा हामीले प्रतिनिधित्व गरेर आइसके पश्चात हामी के गर्ने भनेर 1 वर्ष त अल्मल्यौँ। दोस्रो वर्ष प्लानिङ सुरु भयो। नगरपालिकाको नीति अनुसार नै हामी प्लानिङ सुरु गऱ्यौँ। जुन प्लानिङमा शंकरपुर नगरपालिका केले समृद्ध हुन्छ त भन्ने सन्दर्भमा हामीले छलफल गर्दा शंकरपुर नगरपालिका कृषि र पर्यटनले मात्रै यो शंकरपुर नगरपालिकालाई सम्पन्न बनाउन सक्छ भन्ने अठोटका साथ हामी अगाडि बढ्यौँ। जस सन्दर्भमा शंकरपुर नगरपालिकाको वडा नम्बर 3 लाई के गर्नु सकिन्छ त भनेर हामीले यसलाई डीपीआरमा उतार्नु खोज्दा हामीले शंकरपुर नगरपालिकालाई पर्यटनको दृष्टिकोणले सम्पन्न बनाउनुको निम्ति हामीले यो ठाउँलाई एउटा डीपीआर गर्ने योजना बनायौँ। जस अनुरूप हामीले यहाँ उयामाथि घाङ्गेलघाङमा बुद्धको मूर्ति सहितको एउटा भ्यू टावर राखेर यहाँ जर्सिङबोमा तालको डीपीआर बनाएर र यो जर्सिङबोलाई समृद्ध शिक्षाको क्षेत्रमा विद्यालय बनाएर हामीले भन्ने गरेका थियौँ सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने जस्तै भन्ने हाम्रो नारा थियो, जसलाई हामीले सार्थकता दिनुको निम्ति हामीले एउटा डीपीआर मार्फत हामी अगाडि बढ्यौँ। जस अनुरूप हामीले लगभग अहिले शंकरपुर नगरपालिका वडा नम्बर 3 को यहाँ वडा कार्यालयको भवन बन्दै गरेको यहाँहरूले देखिराख्नु भएको छ। यो भवन केही मान्छेहरूको एउटा आकल छ, अड्कल छ, यो किन बनाइराखेको हो, यो यत्रो भवन वडालाई किन चाहियो भन्ने खालको जिज्ञासा छ। यहाँहरूले के कुरा प्रश्न हुनु जरुरी छ भने शंकरपुर नगरपालिका वडा नम्बर 3 को यो जर्सिङपोवामा यो भवन किन आवश्यकता छ भन्दा अहिले पनि तपाईँ हामी हेर्नु सक्नेछौँ, यहाँ हामीले बुझ्नु सक्ने अवस्था हो। यहाँको हाम्रो ज्येष्ठ नागरिकहरू, हाम्रा बुवा आमाहरू हामीले राज्यले दिएको एउटा सुविधा एउटा लिनको निम्ति पनि साखुमा गएर लाइन बस्दा न उसले आफ्नो कुरा राख्नु सक्दछ न उहाँले राख्नुभएको कुरा त्यहाँको मान्छेले बुझ्दछ। यसै गरी पीडित भइरहेको अवस्थामा हामीले शंकरपुर नगरपालिकाको वडा नम्बर 3 को एक फ्लाइटमा हामीले एउटा बैंक राखेर यहाँ माथि शंकरपुर नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 को केही भागको ज्येष्ठ नागरिकहरूलाई हामीले त्यहाँ तल धाउनु नपरोस् र यी नै उहाँले पाउने सुविधाहरू प्राप्त होस् भन्नको निम्ति हामीले बैंक स्थापना गर्ने निर्णय गरेका छौँ। जसको फलस्वरूप हामीले लगभग हाम्रो भवन तयार भइसकेको अवस्था छ। यो चिन्ता हामीलाई मात्र हो र यहाँ वडा अध्यक्षहरू थुप्रै हुनुहुन्छ, साथीहरू विभिन्न पार्टीबाट निर्वाचित हुनुहुन्छ र विभिन्न पटकमा हामीले यो कुरा नउठाएको होइन। शंकरपुर नगरपालिकाको जर्सिङपोवामा हामीले एउटा सामुदायिक नगरस्तरीय हस्पिटलको परिकल्पना गऱ्यौँ, जसको फलस्वरूप हामीले प्रस्ताव राख्यौँ र यहाँ धेरै समयसम्म हामीलाई हस्पिटल बनाइदिने आश्वासन प्राप्त भयो। तर अन्तिम घडीमा शंकरपुर नगरपालिकाको हस्पिटल अन्त कतै बन्ने निर्णय भयो र यो माथिल्लो बेलको मान्छे अहिले पनि शिक्षा र स्वास्थ्यबाट विमुख वञ्चित भएको अवस्था छ। यो चिन्ता कसलाई हुन्छ भन्दाखेरि नेकपा माओवादी केन्द्रलाई हुन्छ र हामी तमाम कार्यकर्तालाई हुन्छ। यो समस्याको समाधानको निम्ति हामी जहिले पनि सदा सर्वदा हामी उभिरहनेछौँ र हामीले अहिले पनि जोरदार माग गर्दछौँ। यतिखेर पार्टीका विभिन्न पार्टीहरूको सबै पार्टीहरूको सम्मेलन अधिवेशन चल्दै गर्दा हामीले के माग गर्छौँ भने यो माथिल्लो बेलको सन्दर्भमा सबैभन्दा पहिला मान्छे जिउनु पाउने अधिकार, स्वास्थ्य र शिक्षाको उसको नैसर्गिक अधिकारलाई सम्मान गर्दै एक किसिमको भूगोलको हिसाबले पनि जर्सिङपोमा एउटा हस्पिटल चाहिन्छ भन्ने कुरामा हामी जोरदार माग यो सम्मेलनले गर्नुपर्दछ भन्ने हाम्रो अठोट भनाइ हो। आज यसै सन्दर्भमा हामीले धेरै कुरा राख्दै जाने क्रममा हामी यता यो शंकरपुर नगरपालिकाको वडा नम्बर 1 साबिकको 4, 5, 6 र 4, 5, 6 को गाउँहरूमा खानेपानीको ठुलो हाहाकार छ अनि खानेपानीको सिमसार छ तर संरक्षण छैन हो। त्यसैले मध्यनजर गरेर हामीले खानेपानी मन्त्रालयमा हाम्रो बिना कमरेड खानेपानी मन्त्री हुनुहुन्थ्यो, जसमा हामीले कोर्डिनेट गरेर हाम्रै पहलमा हामीले त्यहाँ एउटा
साँखुका तमाम उपभोक्ता खानेपानीको उपभोक्ताहरूसँग सम्पर्क गरेर त्यहाँको जनप्रतिनिधिहरूसँग छलफल गरेर हामीले यहाँ एउटा ड्याम बानेर दीर्घकालीन खानेपानीको समस्या समाधानको निम्ति हामीले डिपिआर तयार पार्ने योजना हामीले सम्पन्न गर्नको निम्ति हामी अगाडि बढिसकेका छौँ। यो छिटै तयार हुँदैछ। त्यसकारणले यो पनि हामीले बुझ्नुपर्ने विषय हो। किन यो चिन्ता हामीलाई छ, यो जिम्मेवारी हाम्रो काँधमा आएको छ। यसै सन्दर्भमा हामीले अहिले यहाँनिर जर्सिङपामा यहाँ सिमसार छ, यहाँ अगाडि हामीले स्कुल छ, त्यो स्कुल एकीकृत गर्दै हामीले स्कुलको भवनमाथि तयार पारिसक्यौँ। अब यसलाई यहाँ उठाएर यहाँ फेरि ठुलो एउटा ताल बनाएर पर्यटकीय दृष्टिकोणले र यो माथि भव्य तपी हुँदा पानीको स्रोत नभएकोले त्यो पानी यहाँ संरक्षण गरेर यहाँ माथिल्लो जनतालाई सेवा सुविधा उपलब्ध गराउने र पर्यटकीय दृष्टिकोणले पनि यसलाई मनोरम थलो बनाउने हाम्रो लक्ष्य रहेको छ, जसमा डिपिआरमा तयार भइसकेको कुरा पनि म यहाँ अवगत गराउन चाहन्छु। यसै गरेर आज म वडा अध्यक्षको नाताले त्यो पनि अझ नेकपा माओवादी केन्द्रबाट निर्वाचित वडा अध्यक्ष भएको हिसाबले काठमाडौँ जिल्लामा कहाँ के भयो भनेर दुनियाँलाई चकित हुँदा हामीलाई अवसर दिनुभएको जनताप्रति हामीले अघि नै नमन गऱ्यौँ र उनै जनताहरूको एउटा भयङ्कर ठुलो एउटा माग छ। त्यो माग पनि आज हामी यहाँ राख्नु पाउँदा, यो आजको परिस्थितिमा, आजको हाम्रो यो सम्मेलनमा राख्नु पाउँदा म गर्वान्वित महसुस गरेको छु। त्यसमा पनि हाम्रो पार्टीको चाहिँ केन्द्रीय सदस्य एवं माननीय मन्त्री यहाँ हुनुहुन्छ, उहाँ समक्ष नै मैले एउटा निवेदन पनि तयार पारेको छु। म अध्यक्षज्यू मार्फत म उहाँ निवेदन मन्त्रीज्यूलाई म टक्र्याउने छु र साथै म एउटा के अनुरोध गर्न चाहन्छु भने अहिले पनि हामी कम्युनिस्ट पार्टीको सदस्य भएको नाताले हामीले जानेदेखि बुझेदेखि जमिन जोत्नेको घर पोत्नेको भनेर हिँडेका हामी आज त्यो कुरा हाम्रो लगभग हराइसकेको अवस्था छ। त्यसैले म के भन्छु भने साबिकको लप्सेफेदी गाविसको वडा नम्बर 4, 5, 6 र 9 मा जग्गाधनी आनन्द शमशेर जबरा भन्नेको वीरता छन्, वीरता रे त्यो वीरता आज हामी अहिले पनि यतिखेर पनि कतिपय नागरिक हामीले हाम्रो यहाँ तत्कालीन हाम्रा आदरणीय अभिभावक हामीलाई कम्युनिस्ट पार्टीमा डोर्याउने कृष्णभक्त श्रेष्ठको म यहाँबाट एकदम भित्री हृदयदेखि मनन गर्न चाहन्छु। उहाँको पहलमा 2044 सालमा सामान्य क्षतिपूर्ति तिरेर यहाँको जनताले केही लाल पूर्जा प्राप्त गरे र केही लाल पूर्जा 46 सालमा त्यसै गरी प्राप्त गरे र तत्सम्बन्धमा त्यतिखेर पनि हाम्रा किसानहरूसँग उपयुक्त क्षतिपूर्ति तिर्ने रकम नहुँदा दुःखको कारण अभावको कारणले गर्दा त्यतिखेर पनि क्षतिपूर्ति तिर्नु नसकेर बाँकी रहेको जमिनहरू अहिले केही भूमाफियाहरूले आदि किसानलाई आदि सम्बन्धित जग्गा धनीलाई अर्थात् सरकारलाई भन्दै हिँड्ने गरेको अवस्था छ। म यहाँबाट के अनुरोध गर्न चाहन्छु भने त्यो जग्गा काम गर्दा गर्दै बाँकी रहेको जग्गा अक्षत क्षेत्रमा उस किसानको पहुँचले नपुगेर क्षतिपूर्ति तिर्ने पैसा नभएर रोकिएको जमिन अहिले पनि अधुरो रहेको काम भूमि सुधार आयोग मार्फत, सुकुम्बासी समाधान आयोग मार्फत माननीय मन्त्रीज्यू यहाँ हुनुभएको कारणले गर्दा मैले अस्ति लीलामणि कमरेडसँग भेटेको थिएँ। लीलामणि कमरेड मलाई मन्त्रीज्यूसँग भेट्ने अवसर दिनुहोस् न भनेर भनेको थिएँ। उहाँले मलाई के भन्नुभयो भने कमरेड यो उहाँ क्वार्टर बस्नुहुन्छ, म घरमा बस्छु, त्यस कारणले म एउटा उसको फरकमा छ, म यसरी मैले मिलाउन सक्दिनँ, तपाईँ उहाँको सोकेशसँग कुराकानी गर्नु होला भनेर उहाँले मलाई नम्बर दिनुभएको थियो र मैले फेरि संयोगवश आज मैले त्यो नम्बरमा फलो गर्नु नपरिकन मन्त्रीज्यूलाई यिनै भेट्नु पाउँदाखेरि म अत्यन्तै गौरवान्वित महसुस गरिरहेको छु। माननीय मन्त्रीज्यूले पार्टी टुक्रिएपछि आगामी कार्यदिशा तथा समाजमा पिछडिएका आदिवासी, जनजाति, मधेसी तथा विशेषतः महिलालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने नाराका साथ अब आउने नेतृत्व अगाडि बढ्नुपर्ने भन्ने जोडका साथ आफ्नो धारणा राख्नु भएको छ। नारा चाहिँ लगाएका थिए जुन बेलामा हामीले मुलुकमा अब संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्नु पर्दछ,
अब केन्द्रीकृत शासन व्यवस्था होइन, समुदायमा आधारित शासन व्यवस्था चाहिँ हुनुपर्दछ। अधिकार माथिबाट चाहिँ तल दिने होइन, तलले आफ्नो स्वायत्त किसिमबाट अधिकार उपभोग गर्न पाउनु पर्दछ। सरकार सञ्चालन गर्न पाउनु पर्दछ। तल आफ्नो नीति आफैले बनाउने, आफ्नो योजना आफैले पाउनु पर्दछ भनेर हामी लडिरहेका थियौँ। यो क्रममा जनतालाई अधिकार दिन नचाहनेहरू, यथास्थितिवादीहरूले, कसैले बेबी किङ भनिरहेको थियो, हामी समुदाय तन्त्र स्थापना गर्नुपर्छ भनेर गणतन्त्रको नारा लिएर कयौँ हाम्रा शहीद भएको अवस्था, कयौँ घाइते भएको, हामी आफै पनि रक्त मुच्छेल भएर सडकमा परेको अवस्थामा बैलगाडा चढेर अमेरिका पुगिन्छ र भन्ने व्यक्तिहरू थिए। हामीले चिनेनौँ, हामीले चिन्न सकेनौँ। त्यो चिन्तन बोकेको त्यो बेलामा मात्र होइन, त्योभन्दा पछाडि पनि यो संहिता मेरो एजेन्डा होइन, संघीय लोकतान्त्रिक गणतन्त्र मेरो एजेन्डा होइन भनेर भनिराख्दाखेरि पनि अब त सच्ची होला भनेर हामीले विश्वास गर्यौँ। त्यो हाम्रो कमजोरी थियो, त्यसलाई हामीले स्वीकार्न सक्नु पर्दछ। त्यही कारणले गर्दाखेरि नीति एउटाको हुने, एजेन्डा एउटाको हुने, नेतृत्व अर्कालाई दिन हामीले पुग्यौँ। त्यही नेतृत्व अर्कालाई दिएको कारणले गर्दाखेरि मौका पाउने बित्तिकै हाम्रो बुई चढेर हामीले ल्याएको संविधान, यद्यपि त्यो संविधान प्रचुर मात्रामा हामीले चाहे अनुसारको अधिकारहरू स्थापित गर्न सकेका छैनौँ। यही संविधान जारी गर्ने बेलामा पनि हाम्रा फरक मतहरू थिए। पुगेन जनतालाई अधिकार भनेर भनेका थियौँ, कतिपयले जनतालाई अधिकार बेसी भयो भनिरहेको थियो। यही अधिकार बेसी भयो भन्ने र पुगेन भन्ने बीचको द्वन्द्व सङ्घर्ष त चलि नै रहेको थियो। फेरि पनि अब त चेत्यो होला, जनता त एकातिर थियो, तिनै पार्टीमा भएका पनि युवाहरू त कमसेकम यो परिवर्तनको पक्षमा थियो, उनीहरूलाई घिसारेर ल्याएको थियो, हाम्रो एजेन्डालाई चाहिँ अङ्गीकार गर्न बाध्य भएको थियो भन्ने हिसाबले अब त सच्ची होला भन्ने ठान्यौँ। त्यो भएन र संविधानमाथि साङ्घातिक हमला भयो। संविधानलाई नि छेदविच्छेद पार्ने, जुन संविधान देशको मूल कानुनको रूपमा रहेको थियो, त्यसैलाई नि छेदविच्छेद पार्ने कामहरू भयो। जनताको प्रतिनिधि, एउटा सार्वभौम प्रतिनिधिहरूको थलो संसदलाई नै, संसद भन्दाखेरि प्रतिनिधि सभालाई विघटन गर्ने काम भयो। त्यो पनि एक पटक मात्र होइन, पटक पटक विघटन चाहिँ गरेको छ र धेरै पटक विघटन गर्न खोज्यो, 2 पटक त गरि नै छाड्यो। र अहिले पनि त्यो संविधानको अपव्याख्या गरेर बोल्नको लागि पछाडि हटेको छैन। तपाईँ हामी सबैले संविधानको वास्तविक मर्म के थियो, के भनेर लेखिएको थियो, हिजोको दिनमा सांसदहरू खसीबोका जस्ता किनबेच भए, अल्पायुमा नै संसद विघटन हुने कारणले गर्दाखेरि मुलुक अत्यन्तै एउटा चाहिँ गतिरोधको अवस्थामा थियो। त्यस कारणले गर्दाखेरि मुलुकलाई हामीले अगाडि बढाउन सकेनौँ। धेरै समस्याहरू भए, सरकारहरू बन्ने गिर्ने खालका कामहरू भए, दल बदलु गर्ने कामले गर्दाखेरि पनि धेरै समस्या भयो भन्ने हिसाबबाट यसलाई अलिकति स्थायी प्रकृतिको बनाऊ भनेर गरेका थियौँ। त्यो सबैको सहमतिबाट गरेका थियौँ। तर मौका पाउन साथ गोमन सापले डस्न खोज्या जस्तै डसेर संविधानलाई नि छेदविच्छेद पार्ने काम गर्यो। र आज हामीले हाम्रै पहल कदमीमा हामी सबै लागि परेको कारणले म गर्वका साथ र ठोक्वाका साथ के भन्न सक्छु भने, हाम्रो पार्टीले यदि पहल कदमी नलिएको भए, हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले त्यो पहल कदमी नलिएको भएदेखि यो संसद पुनर्स्थापना हुन सक्ने थिएन। यो दावाका साथ हामीले भन्न सक्छौँ। सुरुको चरणमा त सबै दललाई एक ठाउँमा ल्याउन पनि सकिएन, लाज गालले अलग अलग किसिमबाट सङ्घर्ष गरे। हामी एक ठाउँमा थियौँ, जुन अहिले 2टा पार्टी सर्वोच्च अदालतले मागदाबी भन्दा बढी फैसला गरिदिएर 2टा पार्टी भएका छौँ। 2टा पार्टी मध्ये हामी चाहिँ एक ठाउँमा भएर अत्यधिक बहुमतका साथ हामी अगाडि बढिरहेका थियौँ। त्यो बढेको कुरा पनि सहन नसकेर यतापट्टिबाट पराजित भइसके पछाडि, संसद पुनर्स्थापना भइसके पछाडि अर्कोतिरबाट पछाडिबाट हामीलाई छुरा धस्ने काम गर्यो, त्यो पनि संवैधानिक निकायहरूको प्रयोग गरेर। र पार्टी विभाजन गरेर कहीँ पनि हुँदैन, विश्वमा सायद यस्तो कुरा कहीँ पनि हुँदैन। जसले जेको लागि माग गरेको छ त्योभन्दा बढी चाहिँ फैसला गर्ने कुरा सायदै होला।
मागदाबी भन्दा बढी फैसला गर्यो। हुन सक्थ्यो त्यो बेलामा नाम एउटै परेको भएदेखि तिमीहरूको नाम मिलाएर ल्याऊ भनेर समय दिन सक्थ्यो, अथवा अरू थुप्रै विकल्पहरू हुन सक्थ्यो। त्यो नगरिकन पूर्ववत अवस्थामा तिमीहरू फर्क भनेर हाम्रो पार्टीलाई विभाजन गरिदियो। योजनाबद्ध किसिमबाट विभाजन गरिएको थियो र त्यो योजनाबद्ध विभाजन पछाडि अहिले हामीले हाम्रो पार्टीको बैठकबाट सङ्गठनलाई सुदृढीकरण र शुद्धिकरण गरेर फेरि एकताबद्ध, यो बीचमा धेरै खालका समस्याहरू भए, उचित जिम्मेवारी साथीहरूले नपाएको कारणले गर्दाखेरि पनि समस्या पैदा भयो, काम गर्न चाहँदाखेरि पनि काम गर्न नपाएको स्थिति भयो, यावत कुराहरू भयो। फेरि पनि सबै साथीहरू त्यो बेलामा जो चाहिँ जिम्मेवारी नपाएर चाहिँ एउटा निराश भएर बस्नुभएका साथीहरू पनि जब मुलुकमाथि नै साङ्घातिक हमला हुने कामहरू भइसके पछाडि सबै जुर्मुराएर उठ्नुभयो र यो संविधानलाई बचाउन हामी सफल भयौँ। त्यो हाम्रो पहल कदमीमा भएको थियो, कसैले गरेको हो भने हाम्रो नेतृत्वमा भएको थियो। यद्यपि मैले अघि नै भने पहिलो चरणमा सबै दललाई एक ठाउँमा ल्याउन सकिएन र पनि आफ्नो आफ्नो ढङ्गबाट कतिपयले त यही हो मौका, मौकामा चौका हानौँ भनेर निर्वाचन गरौँ भनेर पनि अलापिरहेको त सुन्नुभएकै थियो यहाँहरूले। यति हुँदाहुँदै पनि हामीले यसलाई सङ्गठित गरेर अगाडि लान पाउँदा नपाउँदै दोस्रो पटक फेरि प्रतिनिधि सभा विघटन भयो, संविधानको फेरि पनि अपव्याख्या भयो, संविधानमाथि फेरि पनि साङ्घातिक हमला भयो, मुलुकमा संविधान विहीनताको स्थितिमा पुर्याउन खोज्यो, त्यो खालको जालसाजी भयो। संविधान भनेको देशको मूल कानुन हो, मूल कानुनै नभइसके पछाडि मुलुक कहाँ पुग्छ? यो स्थितिमा लगिसकेको अवस्था थियो। त्यो बेलामा सायद चेत खुल्यो, अरू दलहरूको पनि चेत खुल्यो, एकताबद्ध सङ्घर्ष नगरिकन अब हुने छैन। किन भन्दाखेरि संविधानै रहेन भनेदेखि त्यसलाई खाने बाघले त मलाई पनि खान्छ, उसलाई खाएको त हो नि भनेर खुच्चिङ बजाएर बसेको त नहुने रहेछ, मलाई पनि खान लाग्यो। अब संविधान विहीनताको स्थितिमा पुगेपछि त हुन्न भन्ने चेत खुल्यो। ढिलै भए पनि घैँटोमा घाम लाग्यो र पछिल्लो चरणमा हामीले चाहिँ एकताबद्ध भएर जान सफल भयौँ। त्यो पहल कदमी कसैले गरेको थियो भने हाम्रो पार्टीले गरेको थियो र हाम्रो पार्टीका नेताले गरेको थियो। यो स्थितिबाट अगाडि गइसके पछाडि अहिले गठबन्धनको सरकार चलिरहेको छ। यो गठबन्धनलाई भत्काउन पनि अनेक खालका षड्यन्त्रहरू छन्। म त भन्छु यो षड्यन्त्र, यो चुनौतीभित्र अवसर पनि छ। यस्तै चुनौतीभित्र चाहिँ धेरै अवसरहरू पनि हुँदो रहेछ, त्यसलाई हामीले पक्रन सक्छ कि सक्दैन, मुख्य कुरा यहाँनिर हो। र यो पछिल्लो चरणमा जब दोस्रो पटक संसद विघटन भयो, त्यो संसद विघटन भइसके पछाडि जब एकताबद्ध सङ्घर्ष गरेर 5 दलीय गठबन्धन बनाएर आयौँ र अहिलेसम्म हामी गठबन्धनको सरकारको रूपमा रहेका छौँ र यही गठबन्धनलाई भाँजो हाल्नको लागि कहिले के भन्ने नाना भाती चाहिँ भौँतो लाउने खालको कामहरू पनि भइरहेको छ। तपाईहरू सचेत हुनुहोला। या हलमा हुने यो ठाउँ भनेको अत्यन्तै सचेत, राजनीतिक रूपबाट सचेत ठाउँ हो। तपाईहरू कसैको भ्रममा नपर्नु। अहिले पनि त्यो गठबन्धनको आवश्यकता छ। संविधानको रक्षार्थ, सिङ्गो राष्ट्रिय सार्वभौमिकताको रक्षार्थ यो गठबन्धनको जरुरी छ। बरु तपाईहरुले के भन्नु पर्यो भन्दाखेरि सरकारले तय गरेको न्यूनतम साझा कार्यक्रमको जगमा टेकेर अगाडि बढ है। दायाँ बायाँ गर्न पाउँदैनौ तिमीहरूले। त्यो न्यूनतम साझा कार्यक्रम भन्दा बाहिर गएर गर्ने होइन। धेरै समय छैन, जनताले धेरै अपेक्षा पनि गरेको छैन यो सरकारसँग। थोरै समय छ, तर थोरै समयमा पनि गर्न सक्ने कुराहरू छ। त्यो गर्न सक्ने भनेको साझा न्यूनतम कार्यक्रमको दायराभित्र बसेर, त्यसको जगमा बसेर गर्नु पर्दछ भन्ने खालको खबरदारी तपाईहरुले गर्नुपर्छ। यसको लागि राष्ट्रिय सहमति जरुरी पर्छ भनेर खबरदारी गर्नु पर्दछ। होइन भने यो वा त्यो किसिमबाट यो संविधानमाथि अझै पनि हमला हुन सक्छ। किन भन्दाखेरि यथास्थितिवादी र प्रतिगामी तत्त्वहरूले संविधानलाई सिद्ध्याउनको लागि मौका कुरेर बसेको छ। त्यसै कारणले मैले भन्ने गरेको छु, प्रतिगमन र अग्रगमन बीचको द्वन्द्व सङ्घर्ष अहिले पनि बाँकी छ। त्यो तरेको छैन, त्यो खतरा तरेको छैन। हामीले केही कुरा जित्यौँ, संसद पुनर्स्थापना गऱ्यौँ भनेर मक्ख पर्ने हो भनेदेखि हामीले पाएका यी उपलब्धिहरू पनि फेरि हनन हुने स्थिति छ। यो उपलब्धिहरूको रक्षा गरेर
यसको संस्थागत विकास गर्दै यसैको जगमा थप अधिकारको लागि लड्नुपर्ने अहिलेको हाम्रो दायित्व हो। यही दायित्व पुरा गर्नको लागि अहिले हाम्रो पार्टीले सदस्यता नवीकरण पार्टी छिन्न भिन्न भयो। मैले अघि जोड्दै थिएँ, पार्टी फुट्यो, टुटफुटको स्थितिबाट धेरै निराश भएकाहरू पनि थिए। तर सङ्कटको बेलामा जो अगाडि आउँछ सच्चा सिपाही त्यही नै हुन्छ भन्ने कुरा हाम्रो पार्टीको आजको यो उपस्थितिले पुष्टि गरेको छ। मुलुकलाई सङ्कटमा पुर्याएको बेलामा तपाईहरू हिजो कहाँ हुनुहुन्थ्यो, जिम्मेवारी नपाएर बस्नु भएको थियो, कोही के भएर बस्नु भएको थियो, कोही के भएर बस्नु भएको थियो। अहिले राष्ट्रको आवश्यकता, पार्टीले त्यो आवश्यकता महसुस गर्यो। सिङ्गो राष्ट्रको लागि यो आवश्यकता छ भन्ने तपाईहरूले महसुस गर्नुभयो र यो हलमा तपाईहरूको जुन उपस्थिति देखेको छु, यही हो हाम्रो शक्ति, यही हो हाम्रो तागत। यही तागतले अब हामी एक नम्बरको पार्टी बन्नु पर्दछ। हामी बन्न सक्छौँ। किन भन्दाखेरि सिङ्गो मुलुक भले हामी सङ्ख्यात्मक रूपबाट हाम्रो संसदमा उपस्थिति कम होला, तर सिङ्गो मुलुक अहिले हाम्रो नीति अनुसार चलेको छ। हामीले बोकेको एजेन्डामा सिङ्गो मुलुक चलेको छ भनेदेखि नीति हाम्रो हुने, एजेन्डा हाम्रो हुने, नेतृत्व अर्काको हुन सक्छ? सक्दैन। नेतृत्व पनि हाम्रै स्थापित गर्ने हो। तर गर्नको लागि हामी सच्चिनु चाहिँ पर्छ है। हामी सच्चिनु पर्छ। हामीले भुइँ छोड्यौँ। हिजो जुन वर्गबाट आएको हो, जे गरेर हामी आएको हो, त्यसलाई बिर्स्यौँ हामीले। हामी उड्यौँ, आकाशतिर उड्न, जमिन छोडेर माथि माथि उड्न थाल्यौँ हामीले। त्यही उडेको कारणले गर्दाखेरि, जमिन छोडेको कारणले गर्दाखेरि, जुन वर्गको लागि हामी लडेको हो, त्यही वर्ग छोडेको कारणले गर्दाखेरि मुख्यतः बाह्यता अरू पनि थुप्रै छन्। किन भन्दाखेरि हाम्रो नामै सुन्न नचाहनेहरू, देशी विदेशी प्रतिक्रियावादीहरू छन्। जसरी हुन्छ हामीलाई सिद्ध्याउनको लागि त उनीहरूको त्यो धर्मै हो, उनीहरूको त्यो कामै हो। उनीहरूले गर्यो भनेर हामी अचम्म मान्नु पर्दैन। मलाई जहिले पनि मेरो आमा बुवाले भन्नुहुन्थ्यो कि आफ्नो थैलीको मुख राम्रोसँग बाँध्नु, अर्कालाई चोर दोष नलाउनु भन्नुहुन्थ्यो। हामीले देशी विदेशी प्रतिक्रियावादी शक्तिले यसो गर्यो, उसो गर्यो, त्यस कारण यसो भयो, कुरो त्यसो होइन। हामी के भयौँ? आत्मसमीक्षा हामीले गर्नुपर्दछ। हिजो हामी भोकै पनि चुनावमा प्रचार गर्ने मान्छेहरू, आफ्नै घरको सातो सामल बोकेर चुनावमा लाग्ने मान्छेहरू, पार्टी सङ्गठन चुनाव नगरेको बेलामा पनि युद्धमा लाग्दाखेरि, आन्दोलनमा लाग्दाखेरि आफ्नै घरको सातो सामल खाएको, जनताको घरमा जनतालाई सहयोग गरेर कसैको घाँस काटिदिने, बाली भित्राइदिने, भारी बोकिदिने लगायतका कामहरू गरेर जनताको घरमा गएर जे दिन्छ, खस्रो जे दिन्छ, जनताले जे दिन्छ त्यो खाएर हामी बसेका थियौँ। पछिल्लो चरणमा हामीलाई त्यो जनताको घरको खाना मन परेन। हामीलाई त्यो दालमोट र चिउरा, त्यो चाउचाउ र चिउरा मन परेन। अरू चिज नै हामीलाई मन पर्यो। अरू चिज खोज्न थाल्यौँ। जनताको घर बिर्स्यौँ हामीले, छोड्यौँ हामीले भुइँ। त्यो आत्मसमीक्षा गरौँ। थुप्रै कुराहरू छन्, त्यतातिर म जान चाहन्न। जसको कारण त्यति मात्र होइन, हामीलाई चित्त नबुझ्दाखेरि भाइ फुटे, गँवार लुटे। हामीले थोरै मात्र कमजोरी गरेको खण्डमा पनि दुश्मनले फाइदा लिन्छ, दुश्मनले लुट्छ। र नीति बनाउने ठाउँमा उनीहरू पुग्यो अथवा कानुन बनाउने ठाउँमा उनीहरू पुग्यो भनेदेखि जनहितको पक्षमा, राष्ट्रहितको पक्षमा कानुन बनाउन सक्दैनौँ भन्ने हेक्का हामीले राख्न सकेनौँ। त्यो हेक्का राख्न नसकेको कारणले गर्दाखेरि हामीले जित्न सक्ने ठाउँमा पनि कयौँ ठाउँहरू गुमाउन पुग्यौँ। यो आत्मसमीक्षा गर्नुपर्दछ। तर यो आत्मसमीक्षा गर्ने भनेर पश्चाताप गरेर यी रुमलिएर बस्ने हो त भन्दाखेरि त्यो पनि होइन। विगतका दिनमा के कमी कमजोरी भए त्यहाँबाट शिक्षा लिएर सचिएर अब के गर्ने, अब एक नम्बरको पार्टी कसरी बन्न सकिन्छ भन्ने हिसाबमा हामी जान पर्छ। त्यो हामी सक्छौँ, हामी गर्न सक्छौँ। हामी नै हो यो देशको रक्षा गर्ने। जनताको हितमा कसैले काम गर्छ भनेदेखि हामीले नै हो। यो हलको उपस्थिति देखिसके पछाडि एकाध चाहिँ
प्रौढ हुनुहुन्छ होला, अधिकांश युवाहरू हुनुहुन्छ। यो युवा देखिसके पछाडि युवा भनेको राष्ट्रको परिवर्तनको संवाहक शक्ति हो। तपाईहरुको काँधमा छ यो राष्ट्र परिवर्तन गर्ने। यो युवाहरूले गर्न सक्छ र गर्नुपर्छ। त्यसको लागि पार्टीले बनाएको नीति कार्यक्रम, त्यो रणनीतिक योजनाहरूलाई हामीले आत्मसाती गरेर हाम्रो आफ्नो यहाँको मौलिकतामा आफ्नो यो नगरपालिकाको चाहिँ सापेक्षतामा यसलाई ढालेर अगाडि जान सक्नु पर्दछ भन्ने कुराहरू हो। र यसरी जाँदाखेरि हामीले शंखरापुर मात्र होइन, यो 2 नम्बर क्षेत्र पनि जित्न सक्छौँ। म तपाईलाई के भन्छु भन्दाखेरि म निर्वाचन लड्ने होइन। मैले अस्ति पनि भनेको थिएँ तपाईलाई निर्वाचन लड्नको लागि चाहिँ सहज हुन्छ दिदी आइदिनु पर्यो भनेर भन्नुभएको थियो। म निर्वाचन लड्ने होइन, निर्वाचन लड्नेलाई जिताउनको लागि मैले जे गर्नु पर्यो त्यसमा कुनै पनि कसर बाँकी राख्दिनँ। मैले सम्हालेको मन्त्रालयको तर्फबाट गर्नुपर्ने कुरा पनि मैले कुनै कसर बाँकी राख्दिनँ र पार्टीमा आवाज उठाउने कुरामा पनि मैले हिजोदेखि निरन्तर उठाएर आएकै हो। संसदमा पनि आफ्नै सरकार थियो, नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ सरकार थियो। संसदमा बोल्ने बेलामा कांग्रेसले बोल्न सकेका थिएन। तपाईले सुन्नुभयो होला, प्रमुख प्रतिपक्ष कांग्रेस सुतिरहेको थियो। हामी सबभन्दा चाहिँ खरो प्रतिपक्ष हामी आफै थियौं। सरकारले लिएको नीति कार्यक्रम बजेटको विरुद्धमा खरो उत्रेका थियौं। किन भन्दाखेरि त्यो बेलामा पनि हामी जनताको पक्षमा कम्युनिस्ट पार्टी हुने, जनताको पक्षमा बोल्नु पर्ने, जनताको पक्षमा नीति कार्यक्रम ल्याउनु पर्ने, बजेट त्यही ढंगबाट ल्याउनु पर्नेमा पुँजीपतिहरूलाई पोस्ने अथवा दलालहरूलाई पोस्ने खालका बजेटहरू ल्याइएको थियो। त्यसको विरुद्धमा कांग्रेस बोल्न सकेको थिएन। हामीले बोलेका थियौं। त्यति मात्र होइन, रेकर्ड पल्टाएर हेर्नुहोस्, सभामुखलाई सम्मानीय सभामुखसम्म पनि भन्न नसकेको, राजा महाराजा भन्दा पनि बढे मानको राजा महाराजा बन्न खोज्दाखेरिको स्थितिमा यो भन्न चाहिँ पाइँदैन भनेर एक्लो हाम्रो पार्टीबाट एक्लो आवाज उठाउने मान्छे मध्ये म हुँ। एक्लो आवाज उठाएको थिएँ। आफूलाई सम्मान चाहिन्छ भने अर्कालाई पनि सम्मान दिन सक्नु पर्दछ। यो राजतन्त्र भएको मुलुक होइन, संघीय लोकतान्त्रिक गणतन्त्र हो। जनताको प्रतिनिधि हो राष्ट्रपति बन्या। सम्मानित राष्ट्रपतिलाई के अरे सभामुखलाई र अध्यक्षलाई, राष्ट्रिय सभाको अध्यक्षलाई सम्मान गर्न नसक्ने यो हुन सक्दैन। यो जनभावना भन्दा विपरीत हो भनेर हामीले आवाज उठाएका थियौँ। मैले आवाज हामी भन्दाखेरि फेरि अरूलाई पर्ला, मैले उठाएको भएर मैले मेरो हामी भन्ने बानी भाव भएर हामी भने मैले उठाएको थिएँ। यस्ता थुप्रै कुराहरू थिए। यो कोभिडकै कुरामा पनि अब हामीले आत्मनिर्भर कृषिलाई अगाडि, कृषि अर्थतन्त्रलाई अगाडि बढाउनु पर्दछ। संविधानमा मात्र समाजवाद भनेर लेखेर पुग्दैन, समाजवाद उन्मुख राज्य व्यवस्था भनेर पुग्दैन। समाजवाद उन्मुख राज्य व्यवस्था स्थापना गर्ने हो भने त्यही खालको आधार र संरचना निर्माण गर्नु पर्दछ भनेर पनि हामीले आवाज उठायौँ। यस्ता थुप्रै कुराहरू भए। म अब यो समय धेरै लिन चाहन्न। खैर, जे भए पनि राष्ट्रको पक्षमा, जनताको पक्षमा र अहिले हुन विभिन्न चरणमा भएका राष्ट्रघाती कामको विरुद्धमा यदि आवाज उठाएको थियो भने हामीले उठाएका थियौँ। यो कुरालाई हामीले पुँजीकृत गर्न सकेका छैनौँ। यहाँ युवाहरू थुप्रै हुनुहुन्छ, मञ्चमा बस्ने पनि तपाईहरू सामाजिक सञ्जालमा निकै सक्रिय हुनुहुन्छ। सामाजिक सञ्जालमा अरू कुराहरू धेरै पोस्ट गर्नुहुन्छ। हाम्रो पार्टीकोले गरेका कामहरू, हामीले हासिल गरेका हाम्रा एजेन्डाहरू, अहिलेसम्मका हाम्रा उपलब्धिहरूलाई पोस्ट गर्ने कि नगर्ने, एउटा गरेर हामीले भन्ने कि नभन्ने। अरू कुरा छोडिदिउँ, तपसिलका विषयहरू हिजोदेखि आजसम्म हामीले के गर्यौँ धेरै नसके पनि दिनको एउटा पोस्ट गरौँ। काम गर्ने हामी, यो परिवर्तन ल्याउनको लागि मुख्य भूमिका खेल्ने हामी। अरूको भूमिका छैन भने होइन, अरूको पनि छ, तर मुख्य भूमिका हाम्रो हो। मुख्य भूमिका खेल्ने हामी, तर त्यो हामीले खेलेको भूमिकाको स्वामित्व लिन हामी खुट्टा कमाउँछौँ, लिँदैनौँ। हामीले बनाएको मन्दिरमा, घरमा छाना लाउन, गजुर लाउन अर्को आइदिन्छ, हामी ट्वाल्ल परेर हेरेर बस्छौँ। यो हामीले बनाएको हो भनेर भन्न सक्दैनौँ। त्यो भन्न सक्नु पर्यो। पार्टी कमिटी अब योजनाबद्ध किसिमबाट र तपाईहरू युवा पङ्क्तिहरू योजनाबद्ध किसिमबाट अगाडि बढ्नु पर्यो भन्ने कुराहरू हो। र अहिलेको सन्दर्भमा म
म धेरै कुराहरू यहाँहरूको बीचमा नराखिकन यहाँ एउटा मलाई पत्र पनि दिनुभयो शङ्खरापुर नगरपालिकाको साथीहरूले। म यो पत्रको सन्दर्भमा पनि सम्बोधन गर्छु र अहिले जुन किसिमबाट सङ्घीय संसदमा, प्रदेश सभामा, स्थानीय तहमा महिलाहरूको, जनजातिको, दलितको, मधेसीको र पिछडिएको क्षेत्र समुदायको यदि प्रतिनिधित्व भएको छ भनेदेखि त्यो हाम्रो एजेन्डाको कारणले भएको छ, त्यो हामीले गर्वका साथ भन्न सक्नुपर्दछ। सेनामा महिला भर्ती भएको थियो भनेदेखि हामीले युद्धको बेलामा महिलाहरूले बन्दुक बोकेर लडेको कारणले गर्दाखेरि त्यो महिलाहरूले बन्दुक बोकेर लडेको मात्र होइन, महिलाहरूले सम्हालेको मोर्चा सबभन्दा बढी सफल भएको कारणले गर्दाखेरि महिलाहरूले त सक्दो रहेछ भन्ने खालको हिसाबले सेनामा महिला भर्ती भएको हो। कर्मचारीदेखि लिएर राज्यका विभिन्न निकायमा, संवैधानिक निकायदेखि लिएर थुप्रै निकायहरूमा अहिले क्रमशः महिलाको प्रतिनिधित्व बढिरहेको छ। अरू समुदायको पनि प्रतिनिधित्व बढिरहेको छ। हामीले त्याग गरेको अनुरूप भयो त भन्दाखेरि त्यो त भएको छैन। महिला साथीहरू, हामीले जुन बलिदान, यो परिवर्तन ल्याउनको लागि जस्तो खालको त्याग, तपस्या र बलिदान गर्यौँ त्यसको अनुपातमा नभए पनि केही हदमा भएको छ। यही हाम्रै पार्टीको विधानमा पनि अहिले 35% महिलाहरू हुनै पर्ने भन्ने छ। अब हामीले माग्ने होइन, यो हामीले गरेको बलिदानको परिणामस्वरूप आएको हो भनेर हक दाबी गर्नु पर्यो। तपाईँहरूले घर सम्हाल्ने मात्र हाम्रो जिम्मा होइन, घर सम्हाल्ने मात्र हाम्रो जिम्मा होइन। घर जसरी कुशलतापूर्वक हामीले सम्हाल्न सक्छौँ, हामीले अवसर पाएको खण्डमा राज्य पनि त्यही ढङ्गबाट सफलतापूर्वक सञ्चालन गर्न सक्छौँ भन्ने कुरा व्यवहारमा स्थापित गर्नु पर्यो। त्यो स्थापित भइसकेको छ। चाहे युद्धको मोर्चामा होस्, चाहे आन्दोलनको बेलामा होस्, चाहे घरै सञ्चालन गर्ने कुरामा नै किन नहोस्, चाहे राज्यका हरेक निकायमा महिलाले पाएको जिम्मेवारीमा तपाईँले हेर्नुहोस् त, सफलतापूर्वक सम्पन्न गरेको छ। महिलाले पाएको ठाउँमा भ्रष्टाचार हुँदैन, एकदम कम हुन्छ। कतिपयले गर्लान्, गरेपछि अति गर्ने महिलाहरू पनि होलान्। त्यो अतिको अपवादमा कुराहरू नगरौँ। हामीले सामान्यतया महिलाहरू काममा जिम्मेवार हुन्छन्। बुढापाकाले भन्ने गरेको छ, एउटा घर यदि असल महिला पर्यो भनेदेखि पहिलाका बुढापाकाले भन्ने गरेको खागपति र चाहिँ लाखपति भन्थ्यो। आजभोलि त लाख भने के कुरा हो र? पहिला भन्ने गरेको कुरो मात्रै भने मैले। यसलाई प्रतीकात्मक रूपबाट लिइदिनु होला। एकदम राम्रो खालको महिला पर्यो भनेदेखि केही नभएको खागपति घरलाई पनि सुन्दर हराभरा बनाइदिन्छ। यदि महिला खराब पर्यो भनेदेखि लखपति घरलाई पनि खागपति बनाइदिन्छ भन्थ्यो। घरको भित्ता बिग्रियो, मान्द्रो सुकुलहरू भयो भनेदेखि के भन्थ्यो? केटाकेटी र्याली सिँगाने भयो भनेदेखि त यो आइमाई नै नभएको घर जस्तो भन्थ्यो। भनेपछि घर कसले सम्हालेको रहेछ? हामी घर सम्हाल्न राम्रोसँग जान्ने मान्छेहरू राज्य पनि सम्हाल्न सक्छौँ, त्यही कुशलतापूर्वक सम्हाल्न सक्छौँ। हामीलाई अवसर चाहियो भनेर तपाईँहरूले हक दाबी गर्नु पर्यो। पार्टीले अहिले 35% राख्या छ सदस्यमा। अब हामी पनि चुलो चौकोमा रमाउने होइन। यो ठाउँमा लीलामणिजी आएर भाषण गरेर म चुलो चौको सम्हाल्या भएदेखि म उही डेक्ची ड्राइभर बन्थेँ। त्योभन्दा अरू के पनि हुन सक्दैन। अघि वडा अध्यक्षज्यूले भन्नुभयो कि मलाई अब के भन्ने, यो शब्द कसरी व्यक्त गर्ने, ऊ क्वार्टरमा बस्छ, म घरमा बस्छु भनेर भन्नुभयो। सार्वजनिक रूपबाट भन्नुभएको कारणले गर्दाखेरि मैले यहाँ बोल्नै पर्यो है, नत्र बोल्ने कुराहरू त थिएन है। म मेरो जिम्मेवारीमा छु। मैले देश हाँक्नुपर्छ। देश हाँक्न मैले अब घरको पनि मैले हेर्ने कुराहरू भयो, किनभने महिलाहरू सक्षम छन्। नुनदेखि सुनसम्म, कोटादेखि भोटरसम्मको व्यवस्थापन गरेर पनि राज्य सञ्चालन गर्न सक्छ। त्यो क्षमता हामीमा छ। त्यति हुँदै पनि अहिलेको स्थितिमा विविध कारणले गर्दाखेरि म क्वार्टरमा छु हो। उहाँ घरमा, उहाँ पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ, घरमा हुनुहुन्छ। उहाँ पार्टी सञ्चालन गरिराख्नु भएको छ, म पार्टी पनि सरकार पनि सञ्चालन गरिरहेको छु। र हामी एकअर्कामा हस्तक्षेप गर्दैनौँ, एकअर्कामा हस्तक्षेप गर्दैनौँ। मेरो समयको व्यवस्थापन मेरो स्वकीय सचिवहरूले गर्छ। त्यसलाई अन्यथा ठान्नु भएन, साथीहरूले अन्यथा ठान्नु भएन। त्यो पन्छाएको भन्ने हिसाबले नठान्नु होला। एक दुईचोटि पर्यो,
लीलाजीलाई तपाईँहरूले जस्तै गरेर भन्नु हुँदो रहेछ साथीहरूले, लौ न अब शशीजीसँग समय मिलाइदिनु पर्यो भनेर समय त मिलाइदिनु भयो, अर्कोलाई समय दिएको समय मिलाएपछि समय खप्टियो। अब मैले त समय व्यवस्थापन त गर्न एउटै समय, आखिर 9 बजे भने 9 बजे हो, एउटालाई 9 बजे दिएपछि अर्कोलाई पनि 9 बजे त हुन सक्दैन, कुर्नुपर्ने। मैले सकभर कुराउने गरेका छैन, मन्त्रालय आउनेहरूलाई पनि जहाँसुकै भेट्नेलाई पनि सरकारी काम छ भने मैले मन्त्रालयमै नै भेट्छु, पार्टीको काम छ भनेदेखि मेरो निवासमा भेट्छु र कुराउने गरेका छैन। कसैलाई पनि कुराउन नपरोस् भनेर समयको व्यवस्थापन मेरो सचिवालयले गर्छ र समयको चाप भएको बेलामा तपाईँहरूलाई समय मिलाएर खबर गर्छु भनेर अरूले गर्छ गर्दैन थाहा छैन। मेरो सचिवालयले चाहिँ सम्बन्धित भेट्न चाहनेलाई आफैले फोन गरेर समयको व्यवस्थापन गर्छ। म यो दावाका साथ भन्छु, समयको व्यवस्थापन गर्न नसक्नेले केही पनि गर्न सक्दैन भन्ने हो। फेरि त्यसो भन्दाखेरि त आज किन ढिलो आइस भन्नु होला है कि? मैले 11 बजे भनेर बुझा होइन, मलाई 1 बजे भन्ने कुराहरू भएको थियो। 1 बजे पनि सकिन्छ कि सकिँदैन? भक्तपुरको 4वटा चाहिँ पालिकाहरूमा जानु छ, मैले त 2टा मात्र भ्याएर बिहान 8 बजेदेखि 2टा भ्याएर आएको हो। साथीहरूले के भनिदियो भने यो बाटो मलाई के को चाँगु नारायणको बाटो थाहा थिएन, हिँडेको थिएन, यो नजिक छ भन्नुभयो। 20 मिनट 15-20 मिनटमा पुग्छ भने त सवा घन्टामा पनि पुगेन। त्यस कारणले ढिलो भयो। आज समयको आकलन नभएको कारणले मलाई सही सूचना दिनुभएको भए त्यही अनुसारले म निस्कन्थेँ होइन। मैले भन्न खोजेको तैँले नै किन गरिस् भनेर मलाई औँला ठडिन सक्छ भनेर अहिले नै भने। खैर त्यो कुरा छोडिदिउँ। र अहिलेको अवस्थामा यहाँ साथीहरूले कुरा उठाउनु भयो कि जिम्मेवारी अब हामीले लिनुपर्दछ। महिलाहरूलाई मैले देखेँ कि पदाधिकारीमा होइन सदस्यमा मात्रै कोटा पुर्याइदिने काम गरेको छ, त्यसो होइन। पदाधिकारीमा नै राख्नुहोस्। पदाधिकारीमा यदि राखेर तपाईँहरू जानुभयो, महिलालाई एउटा सँगसँगै भाषणमा मात्रै होइन, एउटा रथका 2 पाङ्ग्रा, एउटा सिक्का के अरे को चाहिँ 2टा पाटा भनेर भाषणमा मात्र गरेर त हुँदैन। त्यो घरमा तपाईँहरूलाई नेता बनाउने भनेको यिनै महिला दिदीबहिनीहरू हुन्। तपाईँहरू सफल पुरुष यदि कोही हुन्छ भनेदेखि महिला सफल हुनको लागि महिला आफैले सङ्घर्ष गर्नुपर्छ। पुरुष सफल हुनको लागि महिलाले सबै ठानिदिया हुन्छ। यो कुरालाई नबिर्सिदिनुहोस् तपाईँहरूले। र त्यो नेतृत्व दिनुभयो भने पार्टी बन्छ। सायद जनयुद्धमा त्यति धेरै पैमानामा महिलाहरू बन्दुक बोकेर नगएको भए यो परिवर्तन यति सहजै सम्भव थिएन। आन्दोलनमा महिलाहरू लामबद्ध नभएको भएदेखि यो परिवर्तन सम्भव थिएन। यो कुरालाई नबिर्सौँ। हामी सङ्कट परेको बेलामा महिलाहरू अगाडि लगाउने अनि त्यसपछि मैले लगायो, हामी लाग्ने भन्दा पनि लगायो भन्दैछु। हामी पनि त्यस्तै छौँ। फेरि अधिकार नखोज्ने हामी पनि त्यस्तै छौँ। हामी पनि म भनेर आत्मसमीक्षा गर्नुपर्छ। र अनि उपलब्धि हासिल भएपछि बिर्सिदिने, त्यो समुदायलाई नि महिला मात्र होइन दलित जनजाति सबैलाई बिर्सिदिने काम भएको छ। यसो नगरौँ, यो महागल्ती हुन्छ भन्ने कुराहरू मैले राख्न चाहेँ। यही क्रममा अघि साथीहरूले भन्नुभयो जमिन जोत्नेको घर पोत्नेको भन्नुभयो, सही भन्नुभयो। हाम्रो नारा यही हो, हाम्रो पार्टीको नारा यही हो, जमिन जोत्नेको हो घर पोत्नेको हो। त्यही कारणले गर्दाखेरि जमिन जोत्ने, जसले जोत्यो जमिन उसको त्यो जमिन नहुने, जसले जमिनमाथि खनी खोस्री गरेर छाप्रो हालेको छ, झुप्रो छाप्रो हालेको छ, त्यो झुप्रो छाप्रोको मालिक त्यो व्यक्ति हुन नसक्ने, जसले जमिन देखेकै छैन, टेकेकै छैन, अनुपस्थित भूस्वामीहरू छ, त्यो जमिनको मालिक उनीहरू हुने यो स्थिति छ। यो स्थितिको अन्त गर्नको लागि हामीले संविधानमा, हाम्रै पहल कदममा संविधानमा केही व्यवस्था गरेका छौँ। यही स्थिति भएको कारणले गर्दाखेरि ती भूमिहीन जनताहरूले भन्ने गरेको, त्यो झुप्रो छाप्रोमा बस्ने नागरिकहरूले भन्ने गरेको थियो जमिन त मैले जोत्ने, खनी खोस्री गरेँ, यो झुप्रो छाप्रो त मैले बनाएँ, तर झुप्रो छाप्रो माथि, यो जमिन माथि मेरो अधिकार छैन, कानुनी अधिकार छैन। त्यसै कारणले यो देश त मेरो भयो तर यो राज्य मेरो हुन सकेन भनेर नागरिकहरूले भनिरहेका छन्। हाम्रो अभियान भनेको यो देश मात्र होइन, यो राज्य पनि तिमीहरूको हो भनेर स्थापित गर्ने हाम्रो काम हो। त्यसै कारणले गर्दाखेरि अहिले पार्टीले मलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी दिइरहँदाखेरि सबभन्दा पहिला मैले अरू सबै विषयलाई तपसिलमा राखेको छु। तिनीहरू पनि प्राथमिकतामा त होला,
तर सबभन्दा पहिलो मेरो प्राथमिकता जसको छाप्रो छैन, जसले जमिन जोतिरहेको छ, जसले रगत पसिना बगाइरहेको छ, उनीहरूलाई त्यो जमिनको मालिक कसरी बनाउने, मेरो मुख्य उद्देश्य त्यही रह्यो। किन भन्दा पार्टीको उद्देश्य त्यही नै हो। पार्टीको नीति त्यही भएको कारणले त्यो पार्टीको एउटा सिपाहीको हिसाबले, त्यो पार्टीले पठाएको एउटा प्रतिनिधि पात्रको हिसाबले मैले त्यो पार्टीको नीतिलाई कार्यान्वयन गर्ने मेरो प्रमुख जिम्मेवारी हो। त्यही कारणले गर्दाखेरि यही काममा म अगाडि बढेँ। यो बढ्ने क्रममा म तपाईँलाई एक दुईवटा के गर्दैछु भन्ने कुरा म भन्दिनँ। यो गर्छु भनेर भन्ने कुराहरू होइन, गर्ने कुराहरू हो भन्ने हो। हामी जे भन्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो मात्रै भन्छौँ। हामी पत्रकार सम्मेलन गरेर डङ्का पिट्दैनौँ, यो गर्छु त्यो गर्छु भनेर पिट्दैनौँ, पिट्नु पनि हुँदैन, गरेर देखाउने हो भन्ने हो मेरो मान्यता। व्यक्तिगत रूपबाट भन्नुहुन्छ भने यही क्रममा जब मैले पदभार ग्रहण गरेँ, पदभार ग्रहण गरिसके पछाडि महोत्तरीका 2 नम्बर प्रदेश अन्तर्गतको महोत्तरीका साथीहरू आउनुभयो कि त्यहाँको समस्या लिएर। त्यहाँ 21 सालमा जमिन नापी भएको रहेछ। 21 सालमा त्यो हदबन्दी लागू भइसके पछाडि जमिन नापी भएको रहेछ। नापी गर्ने क्रममा हुनसक्छ अब 21 साल भनेको त आजभन्दा अब धेरै अगाडिको कुराहरू भयो, झन्डै कति 57 वर्ष अगाडिको कुरा भयो। स्रोत साधनको पनि अभाव होला, धेरै कुराको कारणले गर्दाखेरि उनीहरूले ठुला चक्ला भएका जमिनहरू नापेछन्। सम्भवतः राजस्व त्यहाँबाट आउन सक्छ र हदबन्दी भन्दा बढीको जग्गा पनि त्यही नै देखिन्छ भन्ने हिसाबले पनि होला, अन्दाज गरौँ हामीले। र त्यो भइसके पछाडि साना जग्गाहरू बस्तीहरू भएको ठाउँमा गाउँ ब्लक भनेर छुट्याएर राखेको रहेछ, नापी गरेनछ। नापी नगरिसके पछाडि त्यो गाउँ ब्लकका नागरिकहरूले आफ्नै जग्गाको मालिक पनि आफू हुन नसकेर लाल पूर्जा नभएको कारणले धारा जोड्न नपाउने, बत्ती जोड्न नपाउने, केही व्यवसाय गरौँ, केटाकेटीलाई पढाउँ भन्दाखेरि पनि त्यो जग्गा धितो राख्न नपाउने र यतिसम्म कि लाल पूर्जा नपाएर आफ्नै देशका वास्तविक नागरिकहरू अनागरिक भएर बस्नुपर्ने, राष्ट्रियता विहीन भएर बस्नुपर्ने स्थितिसम्म रहेछ। त्यो कुरा भनिसके पछाडि मेरो मुटु अलिकति हल्लायो र मैले तुरुन्त नै के रहेछ भन्ने कुराहरू बुझेँ। मन्त्रालयभित्रको सम्बन्धित निकायहरूमा बुझेँ। हो, नापी त अब केही वर्ष 10-12 वर्ष अगाडि भइसकेको छ, लाल पूर्जा तयार हुँदैछ, दिने हो भनेर भन्यो। र मलाई जानकारी के थियो भने लाल पूर्जा अधिकांश तयार भएको छ, जसको पहुँच छ उनीहरू चाहिँ सदरमुकाम गएर लिन जाने र आफ्नो लाल पूर्जा आफ्नो जग्गाको कानुनी मालिक बन्नको लागि लाल पूर्जा लिन पनि टेबल मुनिबाट अनेक खालको व्यवहार गर्नुपर्ने, सिधा भन्नु पर्दाखेरि भेटी चढाउनु पर्ने भनेर भेटी चढाउनेले नै मलाई भन्यो यस्तोसम्म भएको छ। मैले त आफ्नो लाल पूर्जा लिनको लागि पैसा तिर्दिन भनेर नलिकन आएँ, 3-4 दिनसम्म बस्दा पनि पाइएन हजुर भन्न आइपुग्यो। भनिसके पछाडि तुरुन्तै हस्तक्षेप गर्यो। हुन त योभन्दा अब लाज पनि लाग्छ भन्दाखेरि योभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टी नेकपाको आफ्नै जुन पार्टीमा हामी थियौँ त्यही पार्टीको सरकार थियो, मन्त्री पनि बनेका थिए, यही मन्त्रालय सम्हालेको थियो, तर त्यहाँ ध्यान गएन। त्यो भुइँ तहको जनतामा ध्यान गएन, जसलाई सम्बोधन गर्नुपर्ने हो त्यहाँ ध्यान गएन, ध्यान अर्कै ठाउँमा गयो। यहाँ साथीहरूले भन्दै हुनुहुन्थ्यो के भएको छ भनेर, केही यहाँ चाहिँ सुनाउँदै हुनुहुन्थ्यो। अरू ठाउँमा ध्यान गयो, कसरी जग्गाको प्लटिङ गरेर खान सकिन्छ, सर्वोच्च अदालतलाई चाहिँ रोक्न लगाउने, अनि किताकाट गरेर एउटै किताबबाट लाखौँ लाख कसरी खान सकिन्छ सेटिङमा, आदि इत्यादि कुराहरूमा ध्यान गयो। जनतालाई कसरी अधिकार सम्पन्न बनाउने भन्नेमा गएन, तर हाम्रो पार्टीको ध्यान गयो। त्यो गइसके पछाडि तुरुन्तै हस्तक्षेप गरेर त्यहाँ अहिले तुरुन्तै हुन सक्दैन भन्दा पनि मलाई लाग्छ 10 दिन पनि लागेन, 10 दिन पनि लागेन। त्यो हस्तक्षेप गरिसके पछाडि त हुँदो रहेछ नि त। तर खुसीको कुरा मलाई सहयोग स्थानीय पार्टीले गर्यो, मलाई सहयोग स्थानीय सरकारले पनि गर्यो। स्थानीय सरकार र पार्टीले सहयोग गरेको खण्डमा हुन्छ, सही रिपोर्ट दिएको खण्डमा हुन्छ भन्ने एउटा प्रमाण हो। झुटो रिपोर्ट दिएको खण्डमा गाह्रो हुन्छ काम गर्नको लागि। उहाँहरूले सही रिपोर्ट दिनुभयो, रिपोर्ट दिइसकेपछि जहाँनिर दुखेको त्यहीँनिर हानिदिएँ मैले। र भइसके पछाडि सदरमुकाम जान नपर्ने गरेर त्यही महोत्तरीको रामगोपालपुरमा 554 जना त्यो थियो, अहिले त धेरैले पाइसक्यो भनेर हिजो मात्रै मैले रिपोर्ट पाएँ। त्यो
तीनै मुकाम डोर कायम गरेर 2 दिनसम्म कर्मचारीहरूलाई नाफिका कर्मचारीहरूलाई ती मुकाम कायम गरेर मैले लाल पूर्जा दिएर उद्घाटन गरेर अहिले महोत्तरीमा त्यो लहर चलिसकेको छ। देशैभरि यही महिनामा म भैरवा जाँदैछु, त्यही गाउँ ब्लकको लाल पूर्जा दिनको लागि तयारी गर्नको तुरुन्तै तयारी गर भनेर निर्देशन दियो। काम गर्नेलाई मैले माया गर्ने हो, संरक्षण गर्ने हो, जसले काम गर्दैन मलाई काम र परिणामसँग मुलाइजा छ। कुन पार्टीको मलाई मतलब सचिव, कुन पार्टीको सहसचिव, कुन पार्टीको मलाई त्यो मतलब छैन। आफ्नै पार्टीको भए पनि यदि गलत काम गर्छ भनेदेखि हाम्रो भएर भएन, राम्रो हुनु पर्यो, हाम्रो चाहिँ हुने, तर गलत काम गर्यो भने त्यो क्षम्य हुँदैन। अरू नै भए पनि यदि राम्रो काम गर्छ, जनहितको पक्षमा काम गर्छ, परिणाम निकाल्छ भनेदेखि मलाई परवाह छैन भन्ने हिसाबले कुरा गरेपछि ल गर तिमीहरूले भन्ने हिसाबले कुरा गरिसकेपछि उहाँले गर्नुभयो। र अहिले पूर्वको सप्तरी या सिराहामा यही महिनामा म जाँदैछु। त्यहाँको पनि गाउँ ब्लकको जग्गाको लाल पूर्जा बाँडेर यो पुस महिनासम्ममा सिङ्गो देशैभरिको गाउँ एकाध कहीँ नाफी नै बाँकी छ भने अहिले स्रोतको अलिकति कमीको कारणले रहला, होइन भने मोर देन 90% चाहिँ गाउँ ब्लकको लाल पूर्जा दिने तयारी भइसकेको छ। त्यस्तै गरेर जमिन जोत्नेको कुरा गर्नुभयो। यो के अरे भूमिहीन दलित, भूमिहीन सुकुम्बासी लगायतका अव्यवस्थित बसोबासीहरू हलिया, कमैया, कमलरी, हरुवा, चरुवाहरूको व्यवस्थापनको लागि पनि कार्यदल बनाउने, सम्बन्धित सरकारवालाहरूलाई बोलाएर उनीहरूको समस्या के हो, कसरी चाहिँ सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने, किनभने मुलुक त संहितामा गइसकेका छ र यो अनुसारले कसरी जान सकिन्छ भन्ने कामको पनि थालनी भइ नै सकेका छ। यो पनि तपाईँहरूलाई जानकारी गराएँ। अब यो सुकुम्बासीको हकमा तपाईँहरूले मलाई सहयोग के गर्नु पर्यो भने साँच्चै सुकुम्बासीको हो, त्यो कुन पार्टीमा चाहिँ विश्वास राख्छ, कहाँ भोट दिन्छ भन्ने कुरा नहेरिदिनु होला तपाईँहरूले। साँच्चै सुकुम्बासी हो भने जोसुकै होस्, उसको मत जहाँसुकै जाहेर गरोस्, हामीलाई मतलब भएन। यो देशको नागरिक हो, यो देशको नागरिकको हिसाबले उसले पाउनुपर्ने संविधानले दिएको अधिकार उसले उपभोग गर्न, निर्बाध रूपबाट उपभोग गर्न पाउनु पर्दछ। हाम्रै पार्टीको सदस्यता लिएको छ, महल छ अर्को जिल्लामा, यहाँ सुकुम्बासी भनेको छ, सुकुम्बासीको नामबाट पहिला जग्गा लिइसकेका छ, अनि त्यो बेचेर फेरि अहिले चाहिँ आयोगले दिँदैछ भनेर सुकुम्बासी बनाएको छ। सुकुम्बासीको नाममा हुकुम्बासी छ भने आफ्नै पार्टीकोलाई पनि संरक्षण नगरिदिनु होला। म यति विनम्रतापूर्वक आग्रह गर्छु, वास्तविक सुकुम्बासीहरू कोही नछुटुन्, सुकुम्बासीको नाममा हुकुम्बासीहरू कसैले पनि नपाउन्। यो हिसाबबाट हामीले गयौँ भनेदेखि जनताको ढुकढुकी हामी बन्न सक्छौँ। साँच्चै यिनीहरूले निष्पक्ष ढङ्गले जनपक्षीय काम गर्छ भन्ने हुन्छ र त्यो अरू पार्टीमा लागेका पनि हाम्रै पार्टीमा आउँछन्। आइजो भन्नु पर्दैन, हामीले आइजो भनेर सदस्यता खुल्ला गर्नु पर्दैन, खोजिकन आउने वातावरण हामीले सिर्जना गर्नुपर्छ। त्यो भनेको कामले सिर्जना गर्ने हो, त्यो काम गरेर देखाउँ भन्ने हो। र यो क्रममा अब अर्को कुरा हो जमिन के अरे घर पोत्नेको पनि भन्नुभयो हो। घर पोत्नेको हुनुपर्ने, त्यो थोत्रो घरलाई पोतिकन हातमा ठेला उठ्ने गरेर पोत्यो अनि घरको मालिक अर्को हुने, यथार्थ त यो न हो। त्यस कारणले हामीले नै लडेर हाम्रै एजेन्डा स्वरूप संविधानमा नै घर पोत्नेको हुनुपर्दछ भनेर लेखाउन हामी सफल भयौँ। संविधानमा त लेखायौँ तर कार्यान्वयन हुँदैन। संविधानमा मात्र लेखेर हुँदैन, त्यसलाई कार्यान्वयन गर्न कानुन बन्नुपर्छ। कानुन पनि बनायो, देवानी संहिता बनायो, देवानी संहिता 2074 पनि बनायो र पनि कार्यान्वयन भएन। मलाई कानुन आयोगको अध्यक्षले भन्नुभयो, उहाँहरूले चाहिँ 76-77 सालतिरको सिफारिसमा राख्नु भएको रहेछ, ल है संविधानमा व्यवस्था भएको कुरा, देवानी संहितामा व्यवस्था भएको कुरा यो कार्यान्वयन भएन। थुप्रै कुराहरू हामी कहाँ कानुनको कमी भएन, त्यो राष्ट्रिय कानुनको पनि कमी छैन, अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरू जुन हामी नेपाल राज्य पक्ष भएर हस्ताक्षर गर्छौँ त्यसको पनि कमी छैन। तर समस्या कहाँनिर भन्दाखेरि एउटा इमान्दारिताको खाँचोको कारणले गर्दाखेरि, दृढ इच्छा शक्ति नभएको कारणले गर्दाखेरि भएका कानुन कार्यान्वयन नै नगर्दिने। दुईजना महिलाहरू जो यो घर पोत्नेको हुनुपर्छ भनेर सडकमा नारा लगाएर हिँडेका दुईजना महिलाहरू यही भूमि व्यवस्था मन्त्रालयमा को नेतृत्व सम्हाल्नु भयो। उहाँले भन्नुभएछ, कानुन आयोगको अध्यक्षले, तपाईँहरू यो
चाहिँ के अरे घर पोत्नेको हुनुपर्दछ भनेको सम्पत्तिमा छोरीको अधिकार हुनुपर्दछ भनेर आवाज उठाउने मान्छे हो। तपाईँहरू आफै मन्त्री हुनुभएको छ, यति त गर्नुहोस् भन्दाखेरि गरेनन्, विभिन्न बहाना बनाएर गरेनन्। तपाईँलाई म भन्छु त्यो काम भयो, अहिले मैले गरेँ, मैले थाहा पाएँ, मलाई थाहा थिएन। कानुन आयोगले त्यो सिफारिस गरेको छ भन्ने कुरो थाहा छैन। यहाँ त त्यस्ता सिफारिसहरू डम्पच पारेर राख्छ, रद्दीको टोकरीमा धुलोको चाङ लगाएर राख्छ। उहाँले मलाई भेट्नुभयो, शुभकामना दिने क्रममा मैले यसो गरेको थिएँ, त्यो भएको छैन, तपाईँप्रति मेरो अपेक्षा छ। पहिलाका मन्त्रीलाई भनियो, गरेन, कमसेकम तपाईँले गर्नुहोला भनेर चाहिँ आशा लिएर आएको भन्नुभयो। ल के छ ल्याउनुहोस् भने उहाँले डकुमेन्ट ल्याउनुभन्दा अगाडि मेरो सचिवालयले डाउनलोड गरेर त्यो हेर्दाखेरि त गर्नुपर्ने कायदाको काम रहेछ, त्यो गरौँला नै भन्ने थियो। तर अलि पछि हुन्थ्यो होला, उहाँले चाहिँ सिफारिसै गरेको कुराको जगमा टेकेर तुरुन्त नै गरेर अहिले संविधानमा व्यवस्था भएको पैतृक सम्पत्तिमा समान अधिकारको कुरा, जो अंशयारहरू आमा बुवा पति पत्नी छोरा छोरी भनेर गरिएको छ, त्यसमा आमा बुवाको ठाउँमा बाउ खोज्ने अनि छोरा के अरे पति पत्नीको ठाउँमा पति मात्रै खोज्ने, छोराछोरीको ठाउँमा छोरा मात्रै खोज्ने स्थिति थियो। त्यो अब अन्त भयो। अंशयारको रूपमा अब आमा बुबा पति पत्नी छोराछोरी सबै हुन्छ। अंश बन्दा गर्दाखेरि अब महिलालाई अलग ग्यार गर्न पाउँदैन, त्यो निर्देशित अहिले भइसकेको छ। यति कुरा पनि तपाईँलाई जानकारी गराएँ। भइसकेको कुरा, अब तपाईँहरू घर पोत्नुहुन्छ, त्यो घरको मालिक तपाईँहरू नै हो भन्ने कुरा हक दाबी गरेर लाग्नुहोस्, अब हुन्छ। तर खोजी चाहिँ गर्नु पर्यो। हामीले खोजेनौँ भनेदेखि हुँदैन। जहाँसम्म यो क्षतिपूर्ति तिरी जग्गा दर्ता गर्ने निर्देशन दिने बारे भन्ने एउटा निवेदन दिनुभएको छ। यस सम्बन्धमा यो राष्ट्रिय भूमि आयोगबाट सम्पन्न हुने काम छ भने त्यही भूमि आयोगबाट नै सम्पन्न गराइदिन्छु। यदि त्यसबाट सम्पन्न नहुनेछ, अलग्गै खालको व्यवस्था गर्नुपर्ने छ भने यो सम्बन्धमा म बुझेर के भएको हो वास्तविकता बुझेर तपाईँहरू पनि आउनुहोला, समय मिलाएर आउनुहोला। वास्तविकता के हो, केही कुरा त यहाँ जनिएको छ, पहिला यस्तो भएको भनेर जनिएको छ। यति मात्रले मलाई त्यहाँ सबै दस्तावेज सङ्कलन गर्नको लागि पुग्दैन। किन भन्दाखेरि तपाईँहरूलाई थाहा छ, तपाईँहरू पनि कर्मचारी हुनुहुन्छ भने तपाईँहरूले कति झुलाउनुहुन्छ, कति बाङ्गो टिङ्गो घुमाउरो बाटोबाट लानुहुन्छ, तपाईँहरू आफैलाई पनि थाहा छ। सरल रेखाबाट हुने कुरालाई पनि फनी जेरी घुमा जस्तो घुमाइदिने कामले गर्दाखेरि यो कुरा यथार्थ बुझिसके पछाडि कहाँ हो त बाटो छिर्ने ठाउँ कहाँ हो त भन्ने थाहा पायो भने ट्वाक्कै हान्न सकिन्छ भन्ने हो। यो सम्बन्धमा पनि के गर्न सकिन्छ, यदि सबै काम भइसकेको हो र लालपूर्जा मात्र दिन बाँकी हो भने अलग्गै कुरा। क्षतिपूर्ति तिरी भनिसके पछाडि पहिलाको क्षतिपूर्तिको रेट अलग्गै हुने होला, अहिलेको अलग्गै हुने हो कि के हो, वास्तविकता मलाई अहिले थाहा नभएको कारणले गर्दाखेरि म मन्त्रालयका सम्बन्धित निकायसँग बस्छु। यो समस्या चाहिँ मलाई यति भएर पुग्दैन। विस्तृत रूपबाट तपाईँहरूले दिनुभयो भनेदेखि छलफल गरेर यसको निकास के हुन सक्छ त्यो गर्नेछु। र अर्को कुरा यो उपत्यकाभित्र स्ववासीको कुरा थियो। स्ववासीको कुरा संविधानले पनि त्यो ढङ्गले समेटेको थिएन र अहिले यो चाहिँ राष्ट्रिय भूमि आयोगको गठन आदेशमा पनि त्यो नभएको कारणले गर्दाखेरि गाह्रो भएको थियो। गठन आदेशलाई नै संशोधन गरेर यहाँ भएको चाहिँ स्ववासीको बेनिसाको समस्यालाई पनि सम्बोधन गर्ने हिसाबबाट मैले संशोधनतिर लागेको छु। यदि अब मलाई लाग्छ यो स्ववासीको समस्या हो भन्ने त मलाई लागेन यो सरर हेर्दाखेरि, होइन। यदि स्ववासीसँग जस्तै खालको हो भने यो आयोगले नै गर्छ, होइन। त्योभन्दा अलिक भिन्न खालको छ, यसलाई अलग्गै सम्बोधन गर्नुपर्ने हो भने कसरी सम्बोधन गर्नुपर्ने हो मैले हेरेर तदारुकताका साथ गर्नेछु भन्ने कुराहरू राख्दै फेरि पनि अब तपाईँहरूले यो जुन एजेन्डामा सिङ्गो मुलुक केन्द्रित रहेको छ, हामीले तय गरेको एजेन्डामा सिङ्गो मुलुक केन्द्रित रहेको छ, यो एजेन्डा हाम्रो हो भनेर स्थापित गर्नको लागि सबैजनाले योजनाबद्ध किसिमबाट अगाडि बढ्नुहुनेछ। र अहिले बन्द सत्रमा चयन हुने नेतृत्वले पार्टीले अवलम्बन गरेको नीति अनुसारले तपाईँहरूले रणनीतिक योजनाहरू बनाउनु हुनेछ। र अबको दिनमा पार्टी केन्द्रले केही भन्या छैन भनेर सिरानी हालेर बस्ने कुराहरू होइन। हामीले पार्टीको मूल नीतिभित्र रहेर सधैँभरि 24 घण्टा हामी योजना बनाएर आफ्नो रचनात्मक र सृजनात्मक हाम्रो यहाँको आवश्यकता अनुसारको योजना बनाएर अगाडि जान सक्छौँ, जानु पर्दछ। त्यस कार्यमा तपाईँहरू सफल हुनुहुनेछ भन्ने कुराहरू राख्दै अब हुने निर्वाचित
कमिटीलाई पनि अग्रिम शुभकामना सहित पार्टीलाई अग्रदस्ताको रूपमा युवाहरू तपाईहरू अग्रदस्ताको रूपमा रहने र जनताको घर घरमा पुगेर अबको पार्टी भनेको 1 नम्बरको पार्टी यही माओवादी केन्द्र हुने हिसाबबाट लाग्नुहुनेछ भन्ने शुभकामनाका साथ मेरो भनाइ यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। ज्यू आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा जुन हामीले पाउन सक्यौँ त्यसको लागि हाम्रो यो सम्मेलन भव्य र सभ्य रूपमा सम्पन्न हुन गइरहेको महसुस गरेको छ। त्यस्तै गरी हाम्रो पार्टीका काठमाडौँ जिल्ला सचिवालय सदस्य तथा 2 नम्बर निर्वाचन क्षेत्रका इन्चार्ज रामप्रसाद खनाल बसन्तज्यू, त्यस्तै गरी हाम्रा पार्टीका काठमाडौँ जिल्ला सचिवालय सदस्य तथा सचिवालय सदस्य कमरेड कृष्णराज सुवेदी, जिल्ला सदस्य कमरेड राजु दङ्गाल र शङ्कर दुलाल र सम्पूर्ण जिल्ला सदस्य साथीहरू, नगर कमिटीका साथीहरू, विभिन्न सङ्घ सङ्गठन, विभिन्न चाहिँ जनवर्गीय सङ्गठनमा रहनुभएका साथीहरू, पत्रकार मित्रहरू, सुरक्षा कर्मीहरू, सबैमा यहाँ पार्टीका प्रतिनिधि पर्यवेक्षकको रूपमा उपस्थित सम्पूर्ण साथीहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कामरेडहरू, साथीहरू र आदरणीय जनसमुदायहरू, जुन हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले विगतदेखि नै नेपाली जनताहरूको हितका निमित्त सङ्घर्ष हिजो निरन्तर रूपमा चाहिँ जनताको पक्षमा सङ्घर्ष गर्दै आइरहेको अवस्थामा आजको यो अवस्थासम्म आइपुग्नको निमित्त नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एउटा महत्त्वपूर्ण चाहिँ योगदान रहेको छ यो राज्यमा। त्यसो भएको हुनाले आज हामी यो शङ्करापुर नगरको चाहिँ दोस्रो राष्ट्रिय सम्मेलन दोस्रो सम्मेलन हामीले गर्दैछौँ। यो दोस्रो सम्मेलनबाट विगतमा जुन चाहिँ पहिलो नगर सम्मेलनबाट पनि चाहिँ करिब अध्यक्षको रूपमा हाम्रा पार्टीका प्रतिनिधि पर्यवेक्षकले जुन खालको चाहिँ मलाई चुन्नुभयो र यो बीचमा मैले के कति नेतृत्व गर्न सकेँ र पार्टीलाई के कसरी चाहिँ अगाडि बढाउन सकेँ, जहाँसम्म लाग्छ काठमाडौँ जिल्लामा माओवादी केन्द्रको एउटा चाहिँ उत्तरी ध्रुव जस्तो जो उत्तरी पूर्वको चाहिँ एउटा ध्रुव जसरी जुन हामीले हिजो चाहिँ शङ्करापुर नगर नै चाहिँ हामीले जित्ने योजनासहित हामी अगाडि बढेको अवस्था थियो। कारणवश हामी यो एउटा हामी जित्न सफल भयौँ र अब आगामी दिनमा जुन खालको चाहिँ यो एउटाबाट शङ्करापुर नगरै चाहिँ जितेर नेतृत्व गर्नका निमित्त जुन अबको चाहिँ यो सम्मेलनपछि जुन बन्द सत्रबाट जुन खालको चाहिँ नेतृत्व चयन हुन्छ, नयाँ नेतृत्व, त्यो नेतृत्वले यो शङ्करापुरै चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पहिलो नम्बरमा चाहिँ जित हासिल गर्नेछ भन्ने जुन शुभकामना व्यक्त गर्दै र आजको कार्यक्रममा विविध आफ्ना काम समय र जुन खालको चाहिँ कठिन बावजुदका पनि हाम्रो प्रमुख अतिथिले यहाँ हामीलाई चाहिँ सम्बोधन गर्नुभयो, समय दिनुभयो, त्यसको निमित्त उहाँलाई धेरै चाहिँ उहाँप्रति धेरै आभार चाहिँ प्रकट गर्न चाहन्छु र सँगै विभिन्न चाहिँ पत्रकार, सुरक्षाकर्मी, यहाँ स्वयंसेवक र चाहिँ सबै साथीहरू जुन हाम्रा पार्टीका चाहिँ प्रत्येक वडाबाट आउनुभएका प्रतिनिधि पर्यवेक्षक र चाहिँ सबै साथीहरूलाई विशेष चाहिँ धन्यवाद दिँदै आजको यो दोस्रो नगर सम्मेलनको उद्घाटन सत्र यही समापन भएको म घोषणा गर्छु। हस्त क्रान्तिकारी अभिवादन र बन्द सत्र त्यस्तै गरी साथीहरू म एकछिन अलिकति अगाडि भइछु र चाहिँ यो जुन चाहिँ कमिटी थियो हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको शङ्करापुर नगर कमिटीको कमिटी पनि भङ्ग भएको घोषणा गर्दै र चाहिँ निर्वाचन आयोग हामीले गठन गरेका छौँ। निर्वाचन आयोगलाई चाहिँ म अबको बन्द सत्रको कार्यक्रम चाहिँ हस्तान्तरण गर्न चाहन्छु। त्यो निर्वाचन आयोगका हुनुहुन्छ हाम्रा पार्टीका आदरणीय नेता काठमाडौँ जिल्ला सचिवालय सदस्य तथा 2 नम्बर निर्वाचन क्षेत्रका इन्चार्ज कमरेड बसन्त
खनाल, रामप्रसाद खनाल बसन्तको संयोजकत्वमा लुमाकान्त खनाल सदस्य, बालचन्द्र श्रेष्ठ सदस्य रहनुभएको जुन चाहिँ हामीले र चाहिँ राजु दङ्गाल सदस्य रहनुभएको जुन खालको चाहिँ हामीले कमिटी निर्माण गरेका छौँ, त्यो कमिटीलाई अबको चाहिँ बन्द सत्रमा शङ्खरापुर नगर कमिटीलाई हाँक्न सक्ने नेतृत्व निर्माण या चाहिँ जुन खालको चाहिँ चुनावी या चाहिँ सर्वसम्मत त्यो हिसाबले चाहिँ एक ढङ्गबाट निर्माण गरिदिनु हुनका निमित्त बन्द सत्ता मार्फत चुनाव मार्फत चाहिँ गरिदिनु हुनका निमित्त म चाहिँ अबको चाहिँ यो माइक चाहिँ म चाहिँ हाम्रो निर्वाचन मण्डललाई हस्तान्तरण गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त क्रान्तिकारी अभिवादन। सम्मेलनको बारेमा के जानकारी? अब अहिले हामीले सम्मेलन गर्नको लागि भनेर जसरी पार्टी फुट्यो, पार्टी फुटिसके पछाडि फुट्यो भन्दा पनि पार्टीलाई चाहिँ अब विभाजन गरिदियो र गरिसके पछाडि हामीले सबै सङ्गठनलाई एउटा चाहिँ चुस्त दुरुस्त बनाउनको लागि भनेर पार्टीको केन्द्रीय समितिको बैठक बसेर कमसेकम एउटा सङ्गठनात्मक चाहिँ योजनाका साथ पार्टीलाई शुद्धिकरण र सुदृढीकरण गर्ने हिसाबबाट चाहिँ निर्णय भएको थियो। त्यही अन्तर्गत पार्टी सदस्य नवीकरण गर्ने, सिएलदेखि लिएर राष्ट्रिय सम्मेलनसम्म गर्ने भन्ने खालको योजना अन्तर्गत आज देशको 753वटा चाहिँ पालिकाहरूमा पालिका सम्मेलनहरू सम्पन्न भएको छ। अब हामी चाहिँ यो पुसको 11 गते जुन एउटा सर्वहारा वर्गको विश्व प्रसिद्ध नेता माओको जन्मदिनको पारेर हामीले उद्घाटन गरेर पुस 11 देखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन गर्दैछौँ। त्यही योजना अन्तर्गतै आज चाहिँ नगर सम्मेलन भएको हो।